जापानको उत्तरपूर्वी तटमा भूकम्पको जोरदार धक्का महसुस भएसँगै फुकुसीमा परमाणु संयन्त्रको क्षेत्रमा सुनामीको दस फिट अग्लो छाल ठोकिएको छ फुकुसिमाबाट सत्तरी किलोमिटर टाढा एघार किलोमिटर गहिराईमा छ पोइन्ट नौ रेक्टर स्केलको भूकम्प आएको छ सन् दुई हजार एघारमा आएको सुनामीका कारण उक्त परमाणु संयन्त्र पूर्ण रूपमा क्षतिग्रस्त भएको थियो आजको सुनामीले कुनै क्षति पुगेको खबर नआए पनि सुनामीको खतराको जारी रहेको बिबिसीले जनाएको छ भूकम्पका कारण फुकुसिमाको तेस्रो रेक्टर कुलिङ सिस्टमले काम गर्न छोडेको जापानका क्याबिनेटका मुख्य सचिव योसिहिदो सुगाले बताए तर अहिलेसम्म तापक्रम बढ्ने संकेत देखिएको छैन उनले स्थिति अध्ययनका लागि सरकारले एक टोली गठन गरेको जानकारी दिए भूकम्पले मानवीय तथा भौतिक क्षति गरेको कुनै विवरण अहिलेसम्म आएको छैन भूकम्पका कारण राजधानी टोकियो पनि प्रभावित भएको थियो जापान मौसम विज्ञान एजेन्सीले भूकम्प स्थानीय समयअनुसार मङ्गलबार बिहान छ बजे आएको जनाएको छ जापानको कुमामोटो प्रान्तमा अप्रेलमा आएको भूकम्पमा पचासजनाको मृत्यु भएको थियो सन् दुई हजार एघारमा फुकुसिमामा भूकम्पका कारण अठार हजारभन्दा धेरैको मृत्यु भएको थियो My channel